दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरूलाई सेलिब्रिटीहरूको अफेयरको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपालमा धेरै सेलिब्रिटीहरू छन्, जुन सेलिब्रिटीहरूले गरेको अफेयर के भइरहेछ र कस्तो भइरहेछ, को कोसँग कसरी गर्छन्, यस विषयमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। सेलिब्रिटीहरूको अफेयर आज एउटासँग भोलि अर्कैसँग, सम्बन्धको जग नै कमजोर, प्रेम प्रचारको एउटा अस्त्र, इमान्दारी र समर्पणको अभाव, सम्बन्धलाई हल्का फुल्का ठान्ने प्रवृत्ति। यस विषयमा विभिन्न व्यक्तिहरूको आफ्नै धारणा छ। विकास आचार्य निर्देशक भन्छ, यस्तो प्रकारको अफेयर समाजको लागि राम्रो सन्देश होइन। प्रियङ्का प्रेमी फेर्न माहिर भएको समाचार बाहिर आएको छ। त्यसै गरी रेखा, रेलमा सफल, रियलमा असफल। नेता, फिल्म र प्रेम दुवैमा असफल। वर्षा, सम्बन्ध टिक्नै मुस्किल। सुषमा, अभिनय भन्दा अफेयरको चर्चित। साम्राज्ञी, सुटिङमै डेटिङ फिक्स गर्छिन्। आशिषमा, निर्माता र निर्देशकसँग निकट रहन्छन्। निशा, प्रेममा उतार चढाव। नम्रता, जता धन उतै मन। मलिना, न फिल्म फाप्यो न प्रेम। रिचा, फिल्मले मिलन, फिल्मले नै बिछोड। आना, प्रेम प्रचारमा सक्रिय। अनमोल, बाबुकै बाटोमा। सबिन, प्रेमका खेलाडी। आयुष्मान, सम्बन्धले हिट। सौगात, ससँग सम्बन्ध। यस विषयमा आकाश अधिकारी निर्देशक भन्छन्, नकारात्मक रूपमा हेर्नु हुँदैन। सेलिब्रिटीहरू समाजले आइडल मानेका मान्छेहरू भएकाले उनीहरूका यस्ता क्रियाकलापले समाजले त्यस्तै गर्नुपर्ने रहेछ भन्ने बुझ्न सक्छ। यसले समाजमा गलत बाटोतिर लैजान्छ। अहिले नेपाली सेलिब्रिटीहरूमा पनि प्रेमी प्रेमिका फेर्ने संस्कार बढ्दो छ। एउटासँग अफेयर रहेको भन्दै उनीहरू अर्कै आफै सार्वजनिक गर्छन्। त्यसको केही महिनापछि ब्रेकअप भइसकेको हुन्छ। एउटासँग बिछोड नहुँदै अर्कोसँग मिलन भएको हुन्छ। यो सामग्री हामीले सावर गरेका थियौँ अन्नपूर्ण सम्पूर्णबाट। तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार। नमस्कार, म गायिका मान्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।